प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिममा सिमाना र क्वारेन्टिनमा जनताको बिजोग, प्रदेश सरकार तलब सुविधा बढाउनमै तल्लीन। प्रदेश 1 सरकारले 35 अर्ब बराबरको बजेट ल्याउँदै महामारी र बेरोजगारी नियन्त्रण मुख्य चुनौती। आरडीटी परीक्षणकै भरमा क्वारेन्टिन खाली गर्ने क्रम रोकिएन, संक्रमण समुदायमै विस्तार हुने जोखिम। र दाङमा साता अघि सङ्कलित नमुनाको पालै आएन, 1000 भन्दा बढी नमुना प्रयोगशालामै थन्किए, नयाँ सङ्कलन अवरुद्ध। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग हुनेछ मनसुन सुरु भएसँगै किसानलाई धान रोप्ने चटारो सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। कोरोना भाइरस संक्रमणको महामारीलाई चटक्कै बिर्सेर संविधान र जनभावनाको विरुद्ध सुदूरपश्चिम सरकार जनप्रतिनिधिको सुविधा बढाउन केन्द्रित भएको छ। गुपचुपमै प्रदेशका मन्त्री, प्रदेशसभाका सदस्य तथा अन्य पदाधिकारीको सुविधा बढाएको सरकारले अहिले स्थानीय तहका जनप्रतिनिधिको सुविधा बढाउन कानुन संशोधनको तयारी थालेको छ। प्रदेशसभामा विचाराधीन उक्त विधेयक पारित भएपछि सुदूरपश्चिममा स्थानीय तहका जनप्रतिनिधिलाई सर्वोच्च अदालतले रोका गरेको मासिक पारिश्रमिक बराबरकै रकम प्राप्त गर्ने बाटो खोल्ने तयारी गरेको हो। कानुन संशोधन गरेर स्थानीय तहका पदाधिकारी तथा सदस्यलाई घुमाउरो बाटोबाट पारिश्रमिकका नाममा 10 थरी सुविधा उपलब्ध गराउने तयारीमा सुदूरपश्चिम सरकार जुटेको हो। यसअघि सर्वोच्च अदालतले संविधान विपरीत ठहराएको मासिक पारिश्रमिकका नाममा अब सुविधा थपेर रकम लिन पाउने गरी प्रस्ताव गरिएको विधेयक प्रदेशसभाको संसदीय समितिमा विचाराधीन छ। पारिश्रमिक भन्ने शब्द हटाएका छौँ। अहिले सुविधाहरू अब टेलिफोन सुविधा, खानेपानी सुविधा, यातायात सुविधा लगायत सुविधाहरू हामीले दिने गरी यसलाई अगाडि बढाएका छौँ। यसअघि प्रदेश सरकारले बनाएको ऐनमा उपमहानगरपालिकाका प्रमुखले 40,000, उपप्रमुखले 35,000, वडा अध्यक्षले 25,000, कार्यपालिका सदस्यले 11,000 र वडा सदस्यले 7,000 पारिश्रमिक लिँदै आएका थिए। नगरपालिकाका प्रमुखले 35,000, उपप्रमुखले 30,000, वडा अध्यक्षले 22,000, कार्यपालिका सदस्यले 9,000 र वडा सदस्यले 6,000 रुपियाँ पाउँथे भने गाउँपालिकाका अध्यक्षले 30,000, उपाध्यक्षले 25,000, वडा अध्यक्षले 20,000 र कार्यपालिका सदस्यले 8,000 तथा वडा सदस्यले 5,000 रुपियाँ बुझ्ने गरेका र त्यसमा 4वटा सुविधाहरू थिए। तर सर्वोच्चले मासिक पारिश्रमिकलाई असंवैधानिक ठहराएपछि अब 10वटा शीर्षकमा सुविधा मात्रै राखेर साबिकको रकममा बढीमा 1,000 मात्रै कम हुने गरी कानुन संशोधन गर्न लागि हो। त्यसमा प्रदेशसभाको प्रतिनिधित्व गर्ने 3वटै दल सहमत छन्। घरको समय पनि उनीहरूले दिइराख्नु पर्ने, घरको आय स्रोत पनि एकातिर उनीहरूबाट अब घरमा टाइम दिन सक्दैनन् कामको। त्यसकारणले अब राज्यले अलिकति उनीहरूलाई पनि सुविधा दिनुपर्छ भन्ने सम्बन्धमा हाम्रो सबैको एकमत छ। तर सुदूरपश्चिमवासी भने यसको विरोधमा छन्। जनताको करमाथि रजाइ गरेर कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्नुको साटो सुदूरपश्चिम सरकार विलासितामा केन्द्रित भई सुविधाभोगी मानसिकतामा अघि बढ्नु जनभावना विपरीत भएको उनीहरूको ठहर छ। जनप्रतिनिधि नहुँदासम्म उहाँहरूको सबै ठेकिन्छ र जब उहाँहरू चाहिँ निर्वाचित भएर आइसकेपछि उहाँलाई सबै खालका सुविधाहरूबाट सम्पन्न गरिनुपर्ने यो त्यति चाहिँ हाम्रो मुलुकको लागि सान्दर्भिक होइन। यसअघि गत फागुन 29 गते गुपचुपमै बसेको मन्त्री परिषद बैठकले ऐन संशोधन गर्दै मुख्यमन्त्री र मन्त्रीसहितको सेवा सुविधा समेत 16%ले र प्रदेशसभाका सदस्य तथा अन्य पदाधिकारीको सेवा सुविधा 18%ले वृद्धि गरेको थियो। उक्त रकम उनीहरूले गएको साउन महिनाबाटै बुझ्दै आएको खुलेको छ। चालु आर्थिक वर्षकै बजेटमा पारिश्रमिक बढेको उल्लेख भएको हुँदा साउनदेखि नै प्रदेशसभाका पदाधिकारी तथा सदस्यको खातामा वृद्धि भएको पारिश्रमिक पठाइएको छ। यसरी जनताको पसिना, रेमिटेन्स र वैदेशिक ऋणबाट जोडिएको ढुकुटीमा विलासिताको मोह खोज्ने प्रदेश सरकारले अहिले क्वारेन्टिनमै जनता भोक र रोगले मर्दा समेत राहत वितरणको कानुन बनाउन र एउटा PCR मेसिन खरिद गर्न महिनौं लगाउनुलाई सरकार जनस्वास्थ्यप्रति कतिको चासोका साथ प्राथमिकता दिन्छ भन्ने विषय प्रश्न हुँदैन र? कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
कोरोना भाइरस संक्रमणको महामारीका बेला भूखा विपन्न नागरिकलाई चटक्कै बिर्सेर सुदूरपश्चिम सरकार जनप्रतिनिधिको सुविधा बढाउन केन्द्रित भएको छ। यस्तो कदम तत्काल सच्याउन जरुरी छ। प्रदेश 1 सरकारले असार 1 गते आर्थिक वर्ष 2077-78 को बजेट ल्याउँदैछ। गत वर्ष 42 अर्ब 20 करोड 4 लाख 12 हजार रुपैयाँको बजेट ल्याएको प्रदेश 1 सरकारले यो वर्ष भने 7 अर्ब कम करिब 35 अर्बको बजेट ल्याउँदैछ। स्रोत खुम्चिएको अवस्थामा ठूलो समूहलाई रोजगारी दिनुपर्ने, उत्पादन र उत्पादकत्व बढाउन लगानी गर्नुपर्ने चुनौती प्रदेश सरकारलाई छ। कोरोना भाइरसका कारण चैत 11 यता मुलुकमा लकडाउन छ। लकडाउनका कारण उद्योग व्यापार व्यवसाय सबै ठप्प छ। राजस्व सङ्कलन हुने महत्त्वपूर्ण समयमा लकडाउन हुँदा लक्ष्य अनुसारको राजस्व सङ्कलन भएको छैन। स्रोतहरू खुम्चिएको अवस्थामा प्रदेश सरकारले गत वर्षको भन्दा सानो आकारको बजेट ल्याउँदैछ। आर्थिक वर्ष 2077-78 को बजेटले कोरोना भाइरसबाट जोगाउने कार्यलाई पहिलो प्राथमिकतामा राखेको छ। त्यसपछिको प्राथमिकतामा स्वास्थ्य पूर्वाधार निर्माण, रोजगारीका अवसर सृजना, शिक्षा, पूर्वाधार निर्माण लगायत छन्। नम्बर 1 जनताको स्वास्थ्य नै हो, नागरिकहरूको सुरक्षा नै हो। नम्बर 2 हामीले मान्छेहरूलाई बचाउनै पर्छ, नागरिकहरूलाई, बेरोजगार युवाहरूलाई जसले रोजगारी गुमाएका छन्, जसले दिनदैनिक मतलब चाहिँ काम गर्ने एउटा अवसर गुमाएका छन्, उनीहरूलाई हामीले चाहिँ रक्षा गर्ने, उनीहरूलाई बचाउने जिम्मेवारी हाम्रो हो। त्यसो हुँदाखेरि चाहिँ थुप्रै मतलब हाम्रो प्राथमिकताहरूलाई थाँती राखेर पनि हामीले यी कुराहरूमा चाहिँ हाम्रो प्राथमिकता केन्द्रित गरेर हाम्रो कार्यको बजेटलाई हामीले चाहिँ फोकस गर्नुपर्छ। त्यही तयारी हामी गरिरहेका छौँ। कोरोना भाइरस महामारीका कारण सिर्जित विशेष परिस्थिति भएकाले यो महामारीबाट जनतालाई बचाउने, अर्थतन्त्रमा ठूलो समस्या आउन नदिने खालको सानो छरितो कार्यान्वयन गर्न सकिने बजेट ल्याउनु पर्ने अर्थविदको भनाइ छ। अहिलेको बजेट आफ्नो रोजगारीबाट विस्थापित भएर आउनेहरूको लागि राहत दिने खालका र उनीहरूलाई तत्काल आय आर्जन गर्नका लागि सघाउ पुग्ने खालका कार्यक्रमहरूमा र विशेष गरी यस्ता कार्यक्रमहरू कृषि क्षेत्रमा हुन सक्छन्, व्यवसायिक कृषिमा हुन सक्छन्, यो विकास निर्माणका कामहरू हुन सक्छन्। त्यसमा र यो जनस्वास्थ्यमै गरिनु पर्दछ। भाइरसको महामारी नियन्त्रण, रोजगारी सिर्जना, उत्पादन र उत्पादकत्व बढाउँदै बढ्दो परनिर्भरता नियन्त्रण गर्न बजेट केन्द्रित हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेल र सहकर्मी सुशीला पाठकका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। पक्कै पनि स्रोत खुम्चिएको अवस्थामा ठूलो समूहलाई रोजगारी दिनुपर्ने, उत्पादन र उत्पादकत्व बढाउन लगानी गर्नुपर्ने चुनौतीलाई चिर्न प्रदेश सरकारले कस्तो बजेट ल्याउनेछ, यो प्रतीक्षाको विषय बनेको छ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि पुनः स्वागत छ। भारतीय सीमामा अल्पत्र परेका आफ्ना मानिसलाई स्थानीय तहले उद्धार गर्ने क्रम चलिरहेको छ। सीमामा अल्पत्र परेका हजारौं संख्यामा रहेका दोलखा, सिन्धुपाल्चोक, रामेछापका मानिसको बिना परीक्षण उद्धार भइरहेको छ। यी जिल्लाका क्वारेन्टिनमा बसेकालाई पनि PCR परीक्षण बिनै घर पठाउन थालिएको छ, जसका कारण भाइरसको संक्रमण समुदायमै फैलन सक्ने खतरा बढेको छ। दोलखा, रामेछाप, सिन्धुपाल्चोक, सिन्धुलीमा PCR परीक्षण बिनै क्वारेन्टिन खाली गराउन थालिएको छ। भारतका विभिन्न ठाउँबाट आएर 14 दिन क्वारेन्टिनमा बसेका मानिसलाई RDT परीक्षण मात्र गराएर घर पठाउने गरिएको छ। सरकारले RDT परीक्षण बन्द गराउने पत्र पठाएका जिल्लामा PCR विधिबाट परीक्षणका लागि VTM किट अभाव हुँदा RDT परीक्षणकै भरमा क्वारेन्टिन खाली गर्न थालिएको हो। भारतबाट र अन्य देशबाट पनि अहिले आउनेको सङ्ख्या बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि हामीलाई PCR गर्नुपर्ने सङ्ख्या धेरै भएको हुनाले अहिले चाहिँ हामी कहाँ VTM चाहिँ अलिक कमी हुँदै गइरहेको छ। अहिले हामीले प्रदेशबाट चाहिँ थप 1000 VTM हामीलाई आवश्यक छ भनेर हामीले माग गरेका छौँ। रामेछाप, दोलखा, सिन्धुपाल्चोक, सिन्धुली लगायतका जिल्लाबाट भारत लगायतका अन्य देशमा रोजगारीका लागि गएका मानिस फर्किने क्रम बढेको छ। हाल क्वारेन्टिनमा बसेका मानिसको स्वास्थ्य परीक्षणका लागि पनि यी जिल्लामा किटको चरम अभाव छ। किट अभावमा स्थानीय तहलाई क्वारेन्टिनमा बसेकालाई कसरी घर पठाउने भन्ने चिन्ता छ। यस्तो अवस्थामा केही स्थानीय तहले PCR परीक्षणको अभावमा RDT परीक्षण गर्दै जोखिम मोलेर घर पठाउन थालेका हुन्। सधैँभरि RDT मात्रै पछि लाएर PCR चेक गर्ने अवस्था पनि छैन।
मान्छे इन्डियाबाट आउने त्यत्तिकै मात्रामा बढिरहेका छन्। अरू त्यो इन्डियाबाट आएका मान्छेसँग पनि सम्बन्धित अरू व्यक्तिहरूलाई पनि चेक गर्नुपर्ने छ। ती चेक गर्ने कता हो? खर्च व्यापक रूपमा भएको छ, अब चेक पर्याप्त रूपमा भएको छैन। नागरिकहरू चाहिँ भारतदेखि आउनु भएको छ र हामी लिएर आएका छौँ र उहाँहरूको बिचमा ल्याउँदाखेरि चाहिँ हामीले 14 दिनसम्म क्वारेन्टाइनमा राख्छौँ र 14 दिनसम्म क्वारेन्टाइनमा राखिसकेपछि कतिपयलाई हामीले PCR पनि गराउँछौँ र कतिपयलाई हामी RTT परीक्षण गरेर हामीले उहाँहरूलाई घर पठाउने कार्यक्रम राखेका छौँ। हतार गरेर मापदण्ड विपरीतका क्वारेन्टिन बनाएका स्थानीय तहलाई पछिल्लो समय बाहिरबाट आएका मानिसको स्वास्थ्य परीक्षण गर्न थप सकस भएको छ। सीमा क्षेत्रमा अलपत्र परेकालाई गाउँ ल्याउन हतार गरेका स्थानीय तहले समयमै स्वास्थ्य सामग्रीको जोहो गर्न भने असफल भएका छन्, जसका कारण भाइरसको संक्रमण समुदायमै पुग्ने खतरा बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि सहकर्मीहरू सिन्धुपाल्चोकमा कमला पाखरिन, रामेछापमा दीपक भट्ट, सिन्धुलीमा राजकुमार कार्कीका साथ केदार शिवाकोटी, दोलखा। युवाहरू PCR परीक्षण दर बढाउन माग गर्दै सडकमा त्यसै आएका होइनन्। क्वारेन्टिनमा बसेकालाई पनि PCR परीक्षण बिनै घर पठाउन थालिएको छ, जसका कारण भाइरसको संक्रमण समुदायमै विस्तार हुने खतरा बढेको छ। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। स्वाब परीक्षणको गति बढ्न नसक्दा दाङमा स्वाब सङ्कलनको काम एक सातालाई स्थगित गरिएको छ। एक साता अघि सङ्कलन गरेको 1000 भन्दा बढी व्यक्तिको स्वाबकै परीक्षण नसकिएकाले नयाँ नमुना सङ्कलनको काम रोकिएको हो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा एक हप्ता अघिदेखिको स्वाब थुप्रिएर बसेको हुँदा एक सातालाई स्वाब सङ्कलन नै स्थगित गरिएको हो। प्रतिष्ठानमा अहिले 1700 बढी स्वाब परीक्षणको प्रक्रियामा रहेको र एक पटकमा 96 जनाको मात्र स्वाब परीक्षण गर्ने क्षमता PCR मेसिनमा रहेकाले परीक्षणमा ढिलाइ भएको हो। दिनमा 96 जनाको क्षमता भएको दिनमा 96 जनासम्म सक्न सक्छ र मैले त्यो टेक्निकल पर्सनबाट बुझेँ होइन। अब अहिले दिनमा 96 जनासम्म चाहिँ सक्ने चाहिँ त्यो प्राविधिकबाट यसरी चाहिँ मैले जानकारी पाएको छु। एक लटको परीक्षण रिपोर्ट आउन करिब 7 घण्टासम्म लाग्ने गरेको छ भने दिनमा 2 शिफ्ट गर्दा दैनिक करिब 200 को हाराहारीमा स्वाब परीक्षण हुने गरेको छ। लामो समयदेखिको स्वाब परीक्षण नहुँदा प्रतिष्ठानले थप स्वाब लिन नमानेपछि गाउँपालिकाहरूले स्वाब सङ्कलनको काम रोकेका छन्। दाङमा एउटा मात्र PCR मेसिन हुँदा स्वाब परीक्षणको कामले गति लिन नसकेको र अर्को मेसिन जडान भए लगत्तै द्रुत गतिमा काम हुने प्रतिष्ठानले जनाएको छ। स्वाब परीक्षणमा ढिलाइ हुँदा क्वारेन्टिनमा बसेका मानिस भाग्न थालेका छन् भने कतिपय गाउँपालिकाले RDT परीक्षण गरेकै भरमा घर पठाउन थालेका छन्। RDT परीक्षण गर्नै नहुने भनेको होइन हैन, RDT पनि परीक्षण गर्न दिन्छ। अब क्वारेन्टाइनमा बसेको 14 दिन बिताएको मान्छेहरूलाई हामीले क्वारेन्टाइनबाट RDT जाँच गरेर हिसाब गर्ने हो। परीक्षण ढिलाइ हुँदा क्वारेन्टिनमा भारतबाट आउने मानिस भरिन थालेका छन् भने व्यवस्थापनमा समस्या हुन थालेको छ। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, कोराई, दाङ। स्वाब परीक्षणको गति बढ्न नसक्दा स्वाब सङ्कलनको काम एक सातालाई स्थगित गरिएको छ र यस्तो समस्या अधिकांश स्थानमा देखिएको छ। यसरी परीक्षणको दर बढाउन नसक्नु सरकारको असफलता हो। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। भक्तपुरको काठ क्षेत्रमा रोपाइँ सुरु भएको छ। प्री मनसुनको सुरुवातसँगै भक्तपुरका किसानलाई धान रोप्ने चटारो भएको हो। भक्तपुरका बागेश्वरी, नगरकोट, थिमी, छालिङ, झौखेल, कटुन्जे, नङखेल लगायतका क्षेत्रका फाँटमा अहिले किसान धान रोप्न व्यस्त बनेका छन्। किसानले धानको बिउ रोप्न ठिक्क पारेका बेला पानी परेपछि रोपाइँ सुरु गरेका हुन्। पोहोर परार त अझ आकाशे पानी नपरेर पुरा खेतहरू बाँधो राख्नु परेको थियो। यसपालि चाहिँ पानी परे भएर जेठमै धान रोप्न पाइएको छ। लकडाउनका कारण व्यापार व्यवसायतिर खासै काम नभएकाले उनीहरूलाई पानी परेपछि खेती किसानीमा लाग्न अनुकूल समय मिलेको छ। रोपाइँका लागि आकाशे पानीको भर पर्नुपर्ने अवस्थामा रहेका यहाँका किसान यसपालि बेलैमा पानी परेकाले खुसी भएका छन्। बेलैमा रोपाइँ गर्न पाएपछि धान पनि बढी फल्छ। मल त हामीलाई त्यति धेरै त चाहिने होइन, थोरै मात्रामा चाहिँ उपलब्ध चाहिँ भएको छ। अरू त ठिकै हो। यो वर्ष उत्पादन कस्तो हुने अपेक्षा गर्नुभएको छ तपाईँले? खै अब यस्तै हो भने त राम्रै होला। यही रेसियोमा वर्षा भइरह्यो भने त राम्रै हो। कृषिलाई वैकल्पिक पेसाका रूपमा अँगालेका यहाँका किसानले रोपाइँलाई पर्व जस्तै गरी उल्लासका साथ मनाउने गर्छन्। लामो लकडाउनले फुर्सदिला बनेका स्थानीय अहिले धान रोपाइँले व्यस्त बनेका छन्। घरमा कति बस्नु भन्ने भएर यो खेत चाँडै सिधाउँ अनि आनन्दसँग घरभित्र बस्नु भनेर गरेको।
भक्तपुरका 50% भूभागमा रोपाइँ सकिएको छ। जिल्लाको 3835 हेक्टर क्षेत्रफलमा रोपाइँ हुने र यहाँ 15130 मेट्रिक टन धान उत्पादन हुने कृषि ज्ञान केन्द्र काठमाडौँको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। धान खेती नेपालीको परम्परागत कृषि पेसा पनि हो। हाम्रा लागि यो पेसा मात्र होइन, पर्व पनि हो। अब यसलाई व्यावसायिक बनाउन जरुरी छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष